टक्क टक्क हैन टक्क टक्क पारामा यसरी भाँच्ने हो मकै चाहिँ त्यस्तो हैन यहाँ देखाउनु म काट्छु अब हुनेवाला घरमा आउने बुहारीलाई मेसेज दिनु अलराइट हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु माई युट्युब च्यानल होप सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु अनि देख्न सक्नुहुन्छ आज चाहिँ म 220 मा छु सधैँ चाहिँ यहाँ पुरै हिलो हुन्थ्यो अहिले चाहिँ माटो हालिदिइरहेको रहेछ सो अलराइट गाइस आज चाहिँ म कहाँ हिँडेको भन्दाखेरि गाउँ हिँडेको गाउँ पनि मकै भाज्न हिँडेको है टक्क बाह्रमा घर हिँडेको भनौँ न अनि गाइस म चाहिँ अलरेडी लेट भइसकेको छ है 11 बज्नु लागिसक्यो होला होइन सघाउनु हिँडेको घरमा अनि फुपूले अघि म्यासेज गरिराख्नु भएको थियो म चाहिँ खाना खाएर मात्र झर्छ है भनेर भनेको थिएँ अनि त्यही भएर अहिले हतार हतार झर्दैछु अनि आज चाहिँ मैले ड्याडीको बाइक झारेको छु टक्क पारामा होइन हाम्रो जमानाको बिस्ट हो यो जतिजना अटिन्जल मान्छे हालेर तान्दा पनि यो बाइकले तान्छ यो चाहिँ BS4 हो होइन 8 वर्ष हुनु लाग्यो होला 7 वर्ष पुरा भएर 8 वर्ष हिँड्यो होला यो बाइक सायद टक्क पारामा यो मुनि पनि रोड चाहिँ खनेछ यहाँसम्म छ क्या यहाँ परबाट देखिन्छ होला टक्क यहाँ चाहिँ ढुङ्गा आएर यो ढुङ्गा फोड्नुलाई चाहिँ ब्रेकर चाहिन्छ नि त त्यही भएर ब्रेकर नभएको कारणले गर्दा चाहिँ अहिले स्थगित छ अब दसैँ तिहार पछाडि मात्र खन्छ होला अनि त्यस पछाडि चाहिँ हामी यो राउन्ड घुम्नु पर्दैन अलिक सर्टकट हुन्छ देख्न सक्नुहुन्छ चट्टबारमा यो बाटो खन्नु चाहिँ खन्दैछ सर्टकट होइन यो बाटो चाहिँ यहाँ मुनि जोडिन्छ मुनि बाटो पनि सुरु गरेछ यहाँबाट पनि सुरु चाहिँ गरेछ दुई बिचमा चाहिँ ढुङ्गा आएर अहिले टक्क स्थगित छ है सो गाइस चट्टबारमा यही मुनि हो मेरो घर चाहिँ होइन यता छ केटाहरू पनि आएको रहेछ माथि कन्ट्याक्ट गरेर मकै बोक्नु बोलाउँ क्या टक्कबारमा यहाँदेखि म चाहिँ घुम्नुपर्छ है उता चाहिँ हाम्रो गैरीउठ जाने अनि मुनि माझा गाउँ जाने बाटो हामी चाहिँ चट्टपारामा घरमा कोही छैन है जेरी जेरी ल उफ्रिन्छ ओइ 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 जेरी उफ्रिन मैले फोहोरै टी सर्ट लगाएर आज मसाले सो गाइज म चाहिँ घर आइपुगिसकेँ है यही हो मेरो घर चाहिँ होइन मैले ड्रोन झारेछु भरे ड्रोनले देखाउँछु नि है मरियो नि ओ माइला गड गएको जाउँ जेरी बाई गाइज मैले चाहिँ मकै नभाँचेको धेरै वर्ष भयो होइन यसपाला भाज्दैछु चट्टपारामा टक्क टक्क होइन टक्क टक्क पारामा यसरी भाँच्ने हो मकै चाहिँ ल यही भाँच्यो भाँचिँदैन त हो भाँचिँदैन त टक्क पारामा यसो हेरौँ मकैहरू कता कता रहेछ यहाँ रहेछ एउटा अनि यहाँ रहेछ एउटा फेरि हेरौँ तर त्यहाँ एउटा रहेछ है अनि छैन यहाँ रहेछ एउटा फेरि यो पनि होला मकै यो मकै होइन सो गाइज मकै चाहिँ यताको सबै भाँचेर यहाँ भेला पार्नु पर्ने रहेछ अनि टक्क पारेमा भरे एकैचोटि सरासर बोक्नु पर्ने रहेछ अनि फुपू र बजू चाहिँ उता गइसक्नु भयो उता भाँचिसक्नु भयो यहीँबाट भाल्दै लानुपर्ने के क्यामेरा ये भगवान क्या जुलुम है एकछिन भिडियो बनाएको हो मकै भाँचेको अनि पुरै मकै भाँचेको भिडियो भाइरल गराउनु पर्ने छ
विदेशमा अङ्कललाई पुऱ्याउनु पर्ने छ अन्त। सो अलराइट गाइज, हामी चाहिँ यो घोराको मकै भाँचिसकेर अब ढोड काट्नु बजूले पठाउनु भयो। यहाँ फुपू एक्लै हुनुहुन्छ अरे, त्यही भएर म ढोड काट्नु हिँडेको। टक्क पारामा यस्तो छ है, टक्क कचिया है, हँसिया हँसिया। मलाई यहाँ ढोड काट्नु पठाउनु भएको होइन, तपाईँ एक्लै हुन्छ ढोड काट भन्नुभयो, हामी यहाँ पठाउनु। हजुर कस्तो काट्दिन त भन। यहाँ देखाउनु, म काट्छु अब। यहाँ यहाँ कसो अरे कस्तो त नि। अब हुनेवाला घरमा आउने बुहारीलाई मेसेज दिनु, यसरी भदैले काम गर्छ, यस्तै कामदारी चाहियो होइन। म जस्तै कामदारी, मेरो भडै जस्तै कामदारी चाहियो। त्यही छ। तर तिम्रो गोप्रो अन्धकार हो। रेकर्ड भइरहेको हुन्छ, अघि त पुरै हिट भएर अफ भएछ। अनि अँध्यारो छ त, रातो लाइट बल्दैछ त्यो, झिपिक झिपिक चाहिँ हुँदैछ। रेकर्ड हुन्छ क्या त्यसरी। अनि यो डन्ट देखेको छैन, देखिरहेको छु म, यतिको फ्रेममा आउँछ। त्यस्तै कस्नु पर्दैन, सुकाउनु पर्ने हो। के भएर यो बन्द भएको है? पावर टिक्नु पर्यो नि त, अनि डिस्प्लेमा लाइट भइराख्यो भने। ल अनि किन यस्तो लुगा लगाइस्? लुगा धुनुको अल्छीले नि मैले यो लुगा हिजै नधुइराखेको। यत्रो धेरै नराख्न, एक एक मुठा राख्नुपर्छ हो। त्यो भएर पनि सकिँदैन नि। यहाँ राख, 4-5वटा भिट्टामा राख, भिट्टामा मुठा कस्नु सजिलो हुन्छ भने। सो अलराइट गाइज, हामी चाहिँ पुरै ढोडहरू पनि काटेर टक्क यो गरा सकिसक्यौँ होइन। अब यो तल गरा झर्न लागेको, पुरै फोका उठेछ है, काम नगर्ने हात है पुरै। तर काम गर्नु चाहिँ मनपर्छ क्या मलाई, पुरै जागर चाहिँ चल्छ होइन। अनि एक्सर्साइज पनि हुन्छ नि त, पुरै मोटाएर अनि खतरा भइसकेछ। अब हामी तल्लो गएर झरौँ, हामी यस्तोलाई बाल नदिए हामी तल्लो गएर झरौँ है त। अलराइट गाइज, मैले चाहिँ यो तल्लो गएर पनि काटिसकेको छु पुरै ढोडहरू। अब चाहिँ हाम्रो पानी आएछ, पर फुपूले ल्याउनु भएको छ। टक्क गरमा पानी पिउन जाउँ, अनि जानुपर्छ एकछिन बिसाएर फेरि तल्लो गएर काट्नु। अनि मकै चाहिँ पातलो भएको कारणले बोजू एक्लै बोक्दै हुनुहुन्छ, फुपू र मैले ढोड काट्दैछु च्याट्ट पारामा। त्यहाँ पानी पिइसकेको छ है हाम्रो। खै पानी यहाँ रहेछ, पानी पिउनुपर्छ होइन गाइज। हामी अब एकछिनमा भेटौँ है त। अलराइट गाइज, हामी चाहिँ टक्क पारामा सबै ढोड पनि काटिसकेर अब हामी मुठा बान्ने कार्यक्रममा छौँ। यहाँ हाम्रो फुपूले बान्दै हुनुहुन्छ, यता हेर्नुहोस्। घामले त बेपत्ता भइरहेछ है। त्यति नि कस्तो त्यति नै यति के कस्नु होला, त्यसै अड्डिरहेको हो। त्यसले पात ल्याएपछि बटार एक दिखाउनु ठुलो जान्दैन। त्यस्तो होइन, हात चाहिँ भरे पोल्दैछ होइन भने भरे पोल्छ। गाह्रो हुँदो रहेछ, रुममा सुतेको जस्तो हुँदैन रहेछ।
गाइज हामी चाहिँ ढोड कसेर यहाँ बसिरहेछौँ भन्दै मेरो यहाँ पानी फोका पनि फुटेछ है हुन्छ हात पुरै यस्तो भइरहेछ है यहाँ पनि गएछ पुरै बेपत्ता भइरहेछ है आज चाहिँ अल राइट गाइज अब म ढोड फाल्न जाँदैछु दिनु बाजे आए घाम पनि के साह्रो लागेको आज त ढोड राखौँ है त गाइज अब चट्टा पारामा सो अलराइट गाइज हामीले ढोड राखिसक्यौँ बाजेले कस्तै हुनुहुन्छ अन्तिम टक्क पारामा है ढोड सक्यो यो लगाइदिनु भएको चाहिँ हुन्छ टक्क पारामा अब यो राखौँ घोप्टो बाजे यस्तै बाजे हुन्छ सो अलराइट गाइज हामी चाहिँ नाति बाजेले ढोड राखिसक्यौँ अब चट्ट पारा मैले चाहिँ घर हिँडेको मकै त्यहाँ छ होइन ऊ थोरै देख्न सक्नुहुन्छ अनि अहिलेको लागि चाहिँ हामी अब घर हिँडेको घरमा गएर चट्ट पारामा खाजासाजा खाएर एकछिन विश्राम गरेर मकै बोक्न आउनुपर्छ बाजे चाहिँ त्यहाँ जानुभएको छ बाजेले चाहिँ हरियो घाँस ल्याउनु हुने अरे त्यहाँ भन्दा पनि मकै नै त्यहाँ उज्यालो परेको ठाउँमा अलिक हरियो थियो नि त त्यही भएर बाजे चाहिँ घाँस ल्याउनु हुने रे अनि म चाहिँ यो बोकेर हिँडेको टक्क पारामा कट्टा रह्यो होइन यता हेरेर हाँसिदिनु न यता हेरेर पछि यसरी काम नगर्ने हुँदाखेरि गर्नु नसक्ने हुँदाखेरि तपाईँलाई म तपाईँको भिडियो देखाउँछु होइन नि अब बुढेसकाल लाग्छ यो भन्दा है पछि म तपाईँलाई देखाउँछु तपाईँ यति राम्री हुनुहुन्थ्यो भनेर यहाँ हाल्नु न तपाईँ यो लानुहुने म त्यो बोक्छु कि त्यही सजिलो नाति यो बोक न यो बास लडाइ जाऊ नि नाति हो र बाजेले लानु भन्नुभएको थियो त चट्टोमा त्यसो भए यहीँ राखिदिउँ न त है राम्रै छोटो भोकेर ल भ्याउनु बसेर हुन्छ होला साह्रै छोटो भयो जस्तो छ त छोटो बोक्छु हुन्छ छोटे आम पुऱ्याउँछु मलाई खुकुरिदिनु डल्ला खाना कुकुर खाना खुकुरी राख्नु है हुन्छ त्यो बोकेर जाऊ फट्का फट्का गरेर हिँड्नुपर्छ हुन्छ बाजे हुन्छ गाइज लाग्यो मकै बोकेर अब चाहिँ हामी अब त गाह्रो छ मलाई ओइ छोरी फ्या फ्या भएर होइन के बिजोक त हाम्रो बा यता आउनुहुन्छ गलेको छैन हौ म के को गल्छु म लागेँ गएँ म यता मकै पनि रहेछ ओइटेरी hours later. आयो रेकर्ड भयो है भयो मकै ओसारिसक्यो गाइज हेर्न सक्नुहुन्छ गोप्रोको दुईटै ब्याट्री पनि अब अलमोस्ट सकिसक्यो एउटा चाहिँ सकेरै निकालेको यो पनि 27% मात्र बाँकी छ
अब मकै पनि बोकिसक्यो अब एकछिन बसेर घर जानुपर्छ अब चाहिँ म घर लागेको है कपडामा लगभग 5 बजी होला अब घर धेरै नआउनु पऱ्यो भनेर हिँडेको मात्रै एकताले त्यो चाहिँ गाइस भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि मन परेन त्यो लाइक सेयर एन्ड सब्सक्राइब पनि होइन अब त्यही हो आजलाई यति नै यसै गरी अर्को भिडियोमा फेरि भेटौँला त्यति बेलासम्मको लागि चाहिँ बाई बाई